नमस्कार, ग्लोबल न्यूज मा स्वागत छ, म नारायण तिमल सना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश जबराको बयान जारी। समितिमा 43 प्रश्न मध्ये आज 4 वटाको मात्र जवाफ। नागरिकता विधेयक विधायन समितिबाट हुबहु पारित। 15 सदस्य मध्ये 5 को फरक मत, भोलि राष्ट्रिय सभामा जाने। आगामी निर्वाचनका लागि सीट बाँडफाँडको टुंगो लगाउन सत्तारूढ दललाई सकस। शीर्ष नेताको बैठक बालुवाटारमा जारी। रूसले युरोपमा ग्यास आपूर्ति रोक्यो, मर्मतका लागि बन्द गरेको भनाई। सजाय दिएको पश्चिमाको प्रतिक्रिया। र आईसीसी टी20 विश्वकप क्रिकेटको ट्रफी नेपाल ल्याइयो, भक्तपुर दरबार क्षेत्रमा सार्वजनिक। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको बयान लिएको छ। आज बयान लिइ नसकिएपछि समितिले जबरालाई भोलिका लागि पनि बोलाएको छ। समितिका सदस्यहरूले जवाफ दिँदै जबराले आफूमाथिको महाअभियोग प्रस्ताव नै अवैध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको एउटा अधिवेशनमा महाअभियोग प्रस्ताव दर्ता भएको तर अधिवेशनले टुङ्गो नलगाएका कारण अवैध भएको उहाँको दाबी छ। बुधबार दिनभरि नै निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको बयान लिएको छ। करिब 64 आरोप र प्रश्नहरूको सामना निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले गर्नु परेको छ। समितिले उहाँलाई बयानका लागि डाक्यो र बुधबार समयमै उहाँ आउनुभएको छ, बयान दिन आउनुभयो र दिनभरि नै प्रतिनिधि सभाका सदस्यहरू र यो छानबिन समितिका सदस्यहरूको प्रश्न उहाँले सामना गर्नुभयो। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको बुधबार बयान लिएको छ। बुधबार बयान दिँदै जबराले आफूमाथिको महाभियोग प्रस्ताव नै अवैध रहेको बताएका छन्। प्रतिनिधि सभाको एउटा अधिवेशनमा महाअभियोग प्रस्ताव दर्ता भएको तर उक्त अधिवेशनले टुङ्गो नलाएका कारण सो प्रस्ताव अवैध भएको जबराको दाबी छ। त्यसो त समितिले जबरालाई बयान दिन बोलाएपछि उनी बिहान 11 बजे सिंहदरबार आइपुगेका थिए। त्यसपछि समितिले जबरालाई 12 बजेदेखि बयान लिन थालेको हो। समितिले जबरालाई सोध्न 43 प्रश्न तयार पारेको छ तर बुधबार मात्रै 4 प्रश्नको जवाफ जबराले दिन भ्याए। जबराले बयान दिने क्रममा आफूमाथिको महाभियोग प्रस्ताव नै अवैध रहेको तर संसदको सम्मानका लागि मात्रै बयान दिन उपस्थित भएको बताइ नै रहे। समितिले जबराको बयान बिहिबार पनि लिँदैछ। 11 बजेदेखि सुरु भएको हाम्रो बैठक भर्खर 4 बजी सकिएको छ। आजको बैठक भोलि 11 बजेदेखि फेरि जारी रहन्छ। हाम्रा केही क्वेसनहरू छन्, हामी सोध्यौँ, उहाँले जवाब दिनुभएको छ, फेरि पुरो प्रश्न सोध्यौँ। तपाईँहरूलाई सबभन्दा महत्त्वपूर्ण जानकारी के छ भनेदेखि, हामीले आजको बैठकमा गरेका सबै छलफल, सुरुदेखि अन्त्यसम्मका सबै छलफल, यो मात्रै होइन, सिङ्गो यो प्रक्रियाभरिको सबै बैठकका सबै चिजहरू हाम्रो अफिसियल रेकर्ड छ, त्यो रेकर्ड तपाईँहरूले चाहिँ तुरन्त पाउनुहुन्छ। महाभियोग सिफारिस समितिले जबराको बयान लिन 43 प्रश्न तयार पारेको छ तर बुधबार मात्रै 4 प्रश्नको जवाफ उनले दिए। जबराले सविस्तार प्रश्नको लामा लामा उत्तर दिएका कारण बुधबार समयभित्र मात्रै 4 प्रश्न समितिले सोध्न भ्याएको हो। पहिलो दिन भएको र केही प्रश्नहरू चाहिँ विषय अरू प्रश्नमा जोडिएको हुना भए पनि धेरै कुरा भन्न मन लागेर होला उहाँले आज लामो लामो जवाफ दिनुभयो। लामो लामो जवाफ दिनुको कारणले त्यो जवाफभित्रै अरू प्रति प्रश्नहरू जन्मिए। ती प्रति प्रश्नमा मान्य सदस्यहरूले प्रश्न गर्नुभएको कारणले पनि आज समय धेरै लागेको। महाभियोग जस्तो विषय होइन, सामान्य हजुवा तरिकाले दोषी प्रमाणित गर्ने कुरा पनि भएन, निर्दोष साबित गर्ने कुरा पनि भएन। यसका लागि अध्ययन छलफल त गर्नै पर्ने भयो होइन। आजको बैठकबाट समय अहिले लिन्छ भन्ने नै देखिया छ र अझ उहाँकै आग्रह अनुसार
न्यायाधीशहरूलाई नै बोलाउनुहोस् सोध्नुहोस् भन्ने जुन खालको उहाँले सुझावहरू राख्नु भएको छ त्यो हाम्रो समितिको पनि उसमा कार्यक्रमभित्र थियो होइन. तर हामीले अलिक छिटो सक्नुपर्ने भन्ने भएको हुनाले त्यो विषयहरूलाई हटाएका थियौँ र लिखितमा आएका थियौँ. अब हामी समितिमा बैठक पछाडि निर्णय गर्छौँ कसरी अगाडि जाने भन्ने विषयमा. र आज उहाँले प्रस्तुत गर्दाखेरि चाहिँ अब हामीले प्रश्न सोध्ने उहाँले उत्तर दिने कुराहरू भयो. समितिले सुरुमा जबरालाई स्वास्थ्य अवस्थाबारे, चलचल सम्पत्तिका बारे, परिवारका बारे, मोबाइल नम्बर, इमेल लगायत बारे प्रश्न सोधेको थियो. प्रश्न नम्बर 3 मात्रै समितिले उनलाई उनीमाथिको आरोपबारे प्रश्नमा केन्द्रित भएको हो. प्रश्न नम्बर 3 समितिले उनलाई तपाईँलाई असक्षम रहनु भएको आरोप छ नि, के तपाईँ असक्षम हो? र प्रश्न 4 तपाईँको कार्यकालमा अदालतमा भ्रष्टाचार मौलाएको भन्ने आरोपलाई तपाईँ के भन्नुहुन्छ भनेर प्रश्न सोधेको थियो. ती प्रश्नहरूको जवाफ दिँदै जबराले भ्रष्टाचार मौलायो भन्नु अफवाह रहेको, त्यसमा कुनै सत्यता नरहेको जवाफ दिएका थिए. उनले अदालतले परमादेश जारी गर्नुमा कुनै सेटिङ नरहेको र सरकारसँग बार्गेनिङ नगरेको पनि जवाफ दिएका थिए. त्यसो त जबरा विरुद्ध गत वर्ष फागुन 1 सत्तारूढ दलका 95 सांसदले 21 आरोपहरू लगाउँदै महाभियोग प्रस्ताव दर्ता गराएका थिए संसद सचिवालयमा. र 22 फागुनमा महाभियोगलाई किनारा लगाउन समिति गठन भएको थियो. त्यसपछि 29 फागुनमा संसदमा प्रस्तुत भएपछि 2 छलफल हुने भनिएको थियो. तर 1 संसदको अधिवेशन अन्त्य भएपछि गएको साउन 22 मात्रै संसदमा महाभियोगबारे छलफल भएको थियो र त्यही दिन समितिमा पनि पठाइएको थियो. त्यसपछिदेखि समिति लगातार बैठक बसिरहेको छ. त्यस अन्तर्गत बुधबारबाट जबराको बयान लिन थालिएको हो. जबरा विरुद्धको महाभियोग पास हुन संसदमा 2/3 मत चाहिन्छ. तर सत्तारूढ दलसँग मात्रले त्यो सङ्ख्या पुग्दैन. प्रतिपक्षी दल एमाले भने जबराको बयान सुनेपछि मात्रै पक्ष वा विपक्षमा उभिने भन्ने निर्णय गर्ने भएको छ. एमाले विपक्षमा उभिए जबरा निर्दोष साबित हुनेछन्. निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयान दिइराख्नु भएको छ. उहाँको आरोप पुष्टि हुनको लागि संसदमा 2/3 बहुमत चाहिन्छ र 2/3 बहुमत जुटाउनको लागि सत्तारूढ दलले कोसिस त गर्ने नै छ. तर त्यो विषयमा एमाले के गर्छ भन्ने कुरा चाहिँ समितिमा बयान दिइसकेपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयान दिइसकेपछि मात्रै आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने हुँदा के हुन्छ भन्ने कुरा यसै भन्न सकिने अवस्था छैन. क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ. यता राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट नागरिकता विधेयक हुबहु पारित भएको छ. समितिको आजको बैठकमा विधेयक बहुमतले पारित भएको हो. विधायन व्यवस्थापन समितिमा रहेका 15 सदस्यमध्ये एमालेका 3 र स्वतन्त्र 2 सांसदले भने फरक मत प्रस्ताव दर्ता गराएका थिए. समितिले भोलि राष्ट्रिय सभालाई प्रतिवेदन बुझाउने तयारी गरेको छ. राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गरेको छ. समितिका सदस्यहरूको बहुमतले कुनै संशोधन बिना विधेयकलाई पारित गरेको हो. बुधबार बसेको समितिको बैठकले त्यसलाई पास गरेको हो. बैठकमा एमालेका सांसदहरूले भने फरक प्रस्ताव दर्ता गराएका छन्. एमाले दर्ता गराएको प्रस्तावलाई राष्ट्रिय सभामा छलफल गर्ने गरी बहुमतले विधेयक पारित गरिएको हो. हाम्रो पार्टीकै तर्फबाट त 3 हो, तर अब विमला राई पौडेल पनि हाम्रै तर्फबाट के अरे अब त्यहाँ विज्ञमा मनाउने, तर पनि उहाँले चाहिँ आफ्नो हिसाबले छुट्टै ढङ्गले दर्ज गर्नुभएको फरक मत. हामीले प्रतिवेदन बुझाएको छौँ, त्यो प्रतिवेदन उपर राष्ट्रिय सभामा छलफल गर्ने भन्ने भएको छ. विधेयन व्यवस्थापन समितिमा 15 सदस्य रहेका छन्, त्यसमध्ये 3 एमालेका, 1 राष्ट्रपतिबाट मनोनित डाक्टर विमला राई र स्वतन्त्र हैसियतका डाक्टर खिमलाल देवकोटाले फरक प्रस्ताव राखेका हुन्. तर बाँकी 10 सांसदहरू यथास्थितिमा विधेयक पारित गर्नुपर्ने पक्षमा उभिएपछि त्यसलाई पारित गरिएको हो. विधायन व्यवस्थापन समितिले बिहिबारै राष्ट्रिय सभामा प्रतिवेदन बुझाउने तयारी गरेको छ. राष्ट्रिय सभाले पनि बिहिबार नै विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको बुझिएको छ. त्यसो त 12 मात्रै सरकारले विधेयकलाई राष्ट्र सभाको विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्ताव राखेको थियो. त्यसपछि सभाले त्यस प्रस्तावलाई पारित गरेको थियो. यसअघि प्रतिनिधि सभाले 2 विधेयक पास गरेर राष्ट्र सभामा पठाएको थियो. क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ.
नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आकांक्षी उम्मेदवारबाट नाम सिफारिस गर्दा कुनै पनि रकम असुल नगर्न निर्देशन दिएको छ। उम्मेदवार सिफारिस गर्दा रकम असुलेको गुनासो आएपछि कांग्रेसले यस्तो निर्देशन दिएको हो। उम्मेदवारी सिफारिस गर्दा कांग्रेसकै तल्ला समितिले 50,000 रकम लिएको सार्वजनिक भएको थियो। कांग्रेसले आगामी संघ र प्रदेशको चुनावमा उम्मेदवार सिफारिसका लागि रकम नतोक्न निर्देशन दिएको थियो। कांग्रेस केन्द्रीय कार्यालयले विभिन्न ठाउँमा मनलाग्दी रकम असुल गरेको पाइएपछि 77 जिल्लामा परिपत्र गर्दै निर्देशन दिएको हो। उम्मेदवारको नाम सिफारिस गर्दा पार्टीका कतिपय निकायहरूबाट उम्मेदवारको मनोनयन पत्र मतलब उनीहरूले चाहिँ आफ्नो नाम चाहिँ निवेदन गर्ने क्रममा केही रकम चाहिँ उठाइयो भन्ने किसिमको चाहिँ गुनासो केन्द्रमा प्राप्त भएको हुनाले हामीले यही 13 गते पार्टीका चाहिँ उम्मेदवार सिफारिस गर्ने प्रदेश सभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला कार्य समिति र प्रदेश कार्य समितिलाई चाहिँ हामीले पार्टीको विधान बमोजिम सदस्यता शुल्क सहयोग रकम लेबी बाहेक अरू कुनै पनि किसिमको चाहिँ रकम उम्मेदवारको नाम केन्द्रमा सिफारिस गर्ने क्रममा नउठाउनु नलिनु भनेर हामीले चाहिँ निर्देशन गरेका छौँ। कांग्रेसले रकम असुल नगर्न निर्देशन दिएको भए पनि विभिन्न जिल्लामा भने उम्मेदवारी सिफारिस गर्दा 50,000 रकम असुल गरेको देखिएको थियो। तर केन्द्रको निर्देशनपछि भने रकम असुल गर्न बन्द भएको केन्द्रीय कार्यालयले दावी गरेको छ। कांग्रेसले निर्देशन विपरीत रकम असुल गरेको पाइए कारवाही गर्ने चेतावनी समेत दिएको छ। पार्टीको विधान बमोजिम पार्टीका साङ्गठनिक संरचनाहरूले उम्मेदवारहरूको नाम चाहिँ तोकिएको सङ्ख्यामा सिफारिस गर्नुपर्ने हुन्छ। त्यो नाम सिफारिस गर्ने सन्दर्भमा गत स्थानीय तहको निर्वाचनमा पनि कतिपय स्थानबाट रकम चाहिँ उम्मेदवारहरूबाट केही रकम उठाइएको भन्ने गुनासा केन्द्रलाई प्राप्त भएको आधारमा हामीले चाहिँ स्थानीय तहको निर्वाचनमा पनि पार्टीको विधान अनुसार पार्टीका सदस्यबाट सदस्यता शुल्क र विधान बमोजिम लिन मिल्ने जुन लेबी सहयोग रकम हुन्छ त्यो रकम बाहेक अन्य कुनै पनि किसिमको रकम चाहिँ नउठाउनु नलिनु भनेर हामीले गत स्थानीय तहको निर्वाचनमा पनि सबै पार्टीका निकायहरूलाई हामीले परिपत्र गरेका थियौँ, निर्देशन गरेका थियौँ। कांग्रेसको विधानअनुसार क्रियाशील सदस्य तथा लाभको पदमा रहेका पार्टी सदस्यले पार्टीलाई बुझाउनु पर्ने सदस्यता शुल्क र लेबी बाहेक अन्य शुल्क उठाउन रोक लगाएको छ। तर कतिपय जिल्लाका क्षेत्रीय समितिहरूले भने रकम असुल गर्न सुरु गरिसकेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सत्तारूढ दलका शीर्ष नेताको बैठक प्रधानमन्त्री निवास बालवाटारमा जारी छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा गठबन्धनभित्र सीट बाँडफाँडको टुङ्गो लगाउन शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। आज बिहान पनि शीर्ष नेताहरूबीच अनौपचारिक छलफल भएको र बेलुका बस्ने बैठकले सीट बाँडफाँडको टुङ्गो लगाउने नेताहरूले बताएका छन्। सोही बमोजिम अहिले बैठक जारी रहेको जनाइएको छ। सीट बाँडफाँडका लागि गठित 5 दलीय कार्यदलले अन्तिम टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिएको थियो। अब ग्लोबल भोइस। आगामी आम निर्वाचनका लागि सत्तामा रहेका दलले 5 दलीय गठबन्धन बनाएका छन्। चुनावमा हार्ने डरले बाबुराम भट्टराईदेखि वामदेव गौतमसम्मका नेता गठबन्धनमा समाहित भएका छन्। यता प्रमुख प्रतिपक्षी एमाले, राप्रपा नेपाल पनि तालमेलको तयारीमा छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, गठबन्धन बिना नेताहरूले चुनाव लड्नै नसक्ने अवस्था आएको हो। यो मेरो विचारमा चाहिँ यो गठबन्धन भनेको चाहिँ नामर्दहरूले गर्ने जस्तो लाग्छ मलाई। यो आफूमा चाहिँ विश्वास नभएको यस्तो पार्टीले मात्रै गठबन्धनको चाहिँ विश्वास गर्छ, नत्र मर्दको छोराले कहिले पनि गठबन्धनको चाहिँ पक्षमा गर्दैन यिनीहरूले। यो चाहिँ यो देशको लागि मलाई त घातक, ठुलो घातक जस्तो लाग्छ मलाई त। यो गठबन्धन राम्रो होइन, यिनीहरूको हिम्मत नभएर यिनीहरू एक आपसमा चाहिँ
देशलाई विघटन गर्ने यो तत्त्वहरूले चाहिँ मिलेर बनाएको जस्तो लाग्छ मलाई त। हामीले धेरै समयदेखि देखिराखेको छौँ गठबन्धन धेरै असफल भइसक्नु भएको छ, सो त्यस कारणले आउँदो गरेको चुनावमा एक्लै एक्लै लड्नुपर्छ। गठबन्धन र गठबन्धन गर्न नहुने कुरामा के छ भन्दाखेरि, देशको स्वार्थको लागि हेर्ने हो भने सबै दलहरू आफ्नो क्षमताअनुसार चाहिँ लड्नु सक्नुपर्छ, होइन? गठबन्धन गर्नु भनेको यो राम्रो कुरा चाहिँ होइन। तर के भन्दाखेरि एउटाले गठबन्धन नगर्ने अर्कोले फेरि त्यही गठबन्धन गर्ने हो भने त्यो पनि आपत्तिजनक हुन्छ, होइन? तर देश जनताले के भन्दाखेरि कसले कसलाई मत दिन्छ, कसलाई जिताउँछ, कसलाई हराउँछ, त्यो जनताको हातमा जानु पऱ्यो नि त, होइन? यो अधिकार त जनतालाई दिनु पऱ्यो। गठबन्धन गर्नु भनेको के भन्दाखेरि चाहिँ कुनै एकलाई हराउने अरू मिलिजुली खाने पनि हुनसक्छ। यहाँ सम्पूर्ण पार्टीहरूले चाहिँ एकल रूपमा लडेको राम्रो, मेरो आफ्नो यो व्यक्तिगत बुझाइ हो। किनभने यसमा चाहिँ अब एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई चाहिँ भनौँ न पार्टी चाहिँ मिलाएर अगाडि लाने र चुनाव लड्दाखेरि चाहिँ विभिन्न भागबण्डाहरू हुन्छन्, कुराहरूमा पछि गएर चुनाव पछि चाहिँ कुराहरू नमिल्न सक्छन्, विभिन्न समस्याहरू देखिन्छ। हामीले पछिल्लो समयमा पनि गठबन्धनको सरकारहरूमा समस्या आएको देखेकै हो, होइन? त्यही कारणले सम्पूर्ण पार्टीहरूले चाहिँ एकल रूपमा चुनाव लडे भने चाहिँ भागबण्डाको खेल समाप्त होला र सँगसँगै उपयुक्त एक सक्षम व्यक्ति चाहिँ माथि आउला कि भन्ने मेरो बुझाइ छ। अब गठबन्धनले पनि अब राम्रो गर्यो भने त हुने हो, तर के भनेदेखि राजनीतिक पार्टीहरूभित्र आफू आफूमा नै द्वन्द्व छ, त्यसले गर्दाखेरि गठबन्धन भन्दा पनि आफू आफू जाँदाखेरि जनताहरूको चाहिँ आफूले चाहेको पार्टीलाई चाहिँ मत दिएर चाहिँ जानु पाउँछन्। नत्र त अब गठबन्धनमा त अब नचाहेको पार्टीलाई पनि दिनुपर्ने अवस्था आउँछ, त्यसले गर्दाखेरि छुट्टा छुट्टै जाँदै राम्रो होला जस्तो लाग्छ। रुसले मुख्य पाइपलाइनबाट युरोपमा पठाउँदै आएको ग्यास आपूर्ति रोकेको छ। रुसी सरकारको स्वामित्वमा रहेको ऊर्जा कम्पनी गाज फ्रोमले मर्मत सम्हारका लागि भन्दै नर्ड स्ट्रिम एक पाइपलाइन मार्फत हुने आपूर्ति 3 दिनका लागि रोकेको रोइटर्सले जनाएको छ। नर्ड स्ट्रिम पाइपलाइन सेन्ट पिटर्सबर्ग नजिकैको रुसी तटबाट उत्तर पूर्वी जर्मनीसम्म बाल्टिक सागर मुनि 1200 किलोमिटर फैलिएको छ। सन् 2011 खुलेको यो पाइपलाइनमा रुसबाट जर्मनीमा दैनिक 170 मिलियन क्युबिक मिटर ग्यास आपूर्ति हुन्छ। रुसले पाइपलाइनमा प्राविधिक समस्या आएको भन्दै अहिले 20% क्षमतामा सञ्चालन गरिरहेको छ। पश्चिमा देशले युक्रेनमाथिको आक्रमणपछि आफूमाथि प्रतिबन्ध लगाउने देशहरूलाई सजाय दिन रुसले ग्यास आपूर्ति रोकेको आरोप लगाएका छन्। तर रुसले भने आरोप अस्वीकार गर्दै प्राविधिक मर्मतका कारण आपूर्ति रोकेको प्रतिक्रिया दिएको छ। 3 दिनका लागि मुख्य पाइपलाइन मार्फत आपूर्ति रोक्नु ग्यासको मूल्य बढाउन खोज्नु रहेको भन्दै युरोपेली देशले चिन्ता व्यक्त गरेको बताइएको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी बुधबार नेपाल ल्याइएको छ। विश्व भ्रमण अन्तर्गत सोमबार नेपाल ल्याइएको ट्रफी आज भक्तपुर दरबार स्क्वायरमा सार्वजनिक गरिएको हो। ट्रफीलाई आजै राष्ट्रपति र प्रधानमन्त्रीले पनि सार्वजनिक गरेका छन्। टी20 विश्वकपको ट्रफी पहिलो पटक नेपाल ल्याइएको हो। अस्ट्रेलियामा आयोजना हुने सन् 2022 टी20 विश्वकप क्रिकेटको ट्रफी बुधबार नेपालमा सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विश्वकप ट्रफी विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार स्क्वायरमा सार्वजनिक गरेको हो। त्यसपछि आजै राष्ट्रपति र प्रधानमन्त्रीले पनि ट्रफी सार्वजनिक गरेका छन्। ट्रफी सार्वजनिक कार्यक्रममा विभिन्न विद्यालयका छात्र छात्राले ट्रफीको भव्य स्वागत गरे भने स्थानीयवासीले बाजागाजासहित ट्रफीको स्वागत गरेका थिए। ट्रफी भ्रमणमा नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी मेहबुब आलम, शरद भेस्वाकर, महिला टिमकी कप्तान रुबिना छेत्री सहभागी थिए। यस्तै पूर्व कप्तान तथा क्यानका क्रिकेट म्यानेजर विनोद दास पनि भ्रमणमा सहभागी थिए।
ट्रफीको विभिन्न विद्यालयका छात्र छात्राले अवलोकन गरेका थिए। ट्रफी टुरमा सहभागी नेपाली राष्ट्रिय टिमकी कप्तान रुबेना छेत्रीले सबैलाई क्रिकेट खेल्न आह्वान गरेकी थिइन्। क्रिकेट सिक्न चाहने कोही भए आफूसँग सहकार्य गर्न पनि उनले अनुरोध गरेकी थिइन्। हामीलाई एकदम मोटिभेट भयो, थ्याङ्क यू भेरी भेरी मच एन्ड आई होप तपाईँहरू इन्जोय गरिराख्नु भएको छ होइन। बेसिकली वुमेन्स क्रिकेट चाहिँ नेपालमा 2007 सुरु गरेको हामी सबैजनाले होइन। सो अब बिस्तारै बिस्तारै यसको स्कोप, यसको फ्युचर राम्रो हुँदैछ। क्रिकेट एसोसिएसन इज इन्भेस्टिङ अन वुमेन्स क्रिकेट अनि त्यो हुँदाखेरि चाहिँ अब हामीको फ्युचर चाहिँ राम्रो छ। सो क्रिकेट खेल्न चाहनुहुन्छ भनेपछि प्लिज हामी सबैजना ले एकजुट भएर खेलौँ होइन। केही क्वेसन्स, केही क्युरिजहरू छ भने लेट मी नो, मसँग पास गर्नु होला। यसअघि सन् 2018 एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। टी ट्वेन्टी विश्वकपको ट्रफी पहिलोपटक नेपाल ल्याइएको हो। विश्वकपको 100 दिने ट्रफी टुर अन्तर्गत ट्रफी नेपाल ल्याइएको हो। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शनी गरिँदैछ। विश्वकपको ट्रफी निसान कम्पनीले विश्वभर प्रदर्शन गरिरहेको हो। अस्ट्रेलियाको 7 सहरमा आगामी अक्टोबर 16 नोभेम्बर 13 टी ट्वेन्टी विश्वकपको आयोजना हुँदैछ। विश्वकपमा 16 राष्ट्रले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश जबराको बयान जारी, समितिका 43 प्रश्नमध्ये आज 4 मात्र जवाब। नागरिकता विधेयक विधायन समितिबाट हुबहु पारित, 15 सदस्य मध्ये 5 फरक मत, भोलि राष्ट्रिय सभामा जाने। आगामी निर्वाचनका लागि सीट बाँडफाँडको टुङ्गो लगाउन सत्तारूढ दललाई सकस, शीर्ष नेताको बैठक बालुवाटारमा जारी। रूसले युरोपमा ग्यास आपूर्ति रोक्यो, मर्मतका लागि बन्द गरेको भनाई, सजाय दिएको पश्चिमाको प्रतिक्रिया। र आईसीसी टी20 विश्वकप क्रिकेटको ट्रफी नेपाल ल्याइयो, भक्तपुर दरबार क्षेत्रमा सार्वजनिक। हाउस द ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।